पलायन हुने प्रयास नगर किनकि यो दुनिया कायरहरुको लागि होइन स्वामी विवेकानन्दको भनाई सँगसँगै फेरि पनि म यहाँहरुमा उपस्थित भइसकेको छु अन्यसेय ओरिनमानी उरि गाजुक यारोबुन्दुल दादुल चाल जिनेको केसिजो चाहिँ고향에서 저번 주에 오긴 했는데 근데 거기 병원에 있어 가지고 좀 며칠 우리 수업 못했습니다. 그거에 대해서 정말 진심으로 죄송하다는 말을 여러분들께 하고 싶습니다. 죄송합니다. 자, 오늘 수업 시작하도록 하겠습니다. 허주러라 이제 아무로 서대 exam 이스테이 걸 라운드 exam briefing. 따라 모일에 이제 야 라이 스크린샷 걸나고 라기 time 디네수. 안티 성성의 러거트의 백해버니 걸네수. 저슬레 걸다케리 이제 허주러라 에어레이 셋 이제 listening reading 어루 아니 exam 성 서퍼 이제 에어레이 time 마 host 번네. 우리가 감안하래. 그러니까 아무래도 20만 대를 기합하니 봐요. 아니, exam 어루 사이 럭벅럭벅요 럭보다 사기 분이 사기 올라. 아니, 이야 아르고 안팀 차란마 말에 class 아비요 exam 어루 그러는 아빠야 briefing 어루세 continue 요 디너나 파고마세 허술라. 페리핀이 액담에 대를 제마 막나 잔수. 아바운의 디너마세 라가타 비디오 라크네 프라이스 번에수. 자 시작하겠습니다. 아저코 아무로 프로스나 차이. Ganada Korean Language Consultancy bara raheko cha asha cha yaharulai yo prashna le bhavi pariksha ma chai kasto khalko prashna aune raicha kasari garnu parne raicha bhanne khalko sahyog chai pugne cha bhanne asha gareko chu aaja chai hamro hajurharulai gata hafta maile agi nai bhanisake gata samaya ma jastai yo prashna harulai matra exam garaune खालको नभएर आज ब्रिफिङ गर्दै गर्नेछु हजुरले यो एक नम्बरको प्रश्नको उत्तर पत्ता लगाइसक्नु भयो हेर्दै जाउँ है त कुन चाहिँ उत्तर ठिक हुने रहेछ यो चिन्हले के अर्थ जनाउँछ यहाँहरूले एकदमै सबै हस्टलतिर जाँदाखेरि देखिराख्ने चिन्ह भयो फाङसासन मुल्छिरी नाउनन खोसिमिदा भनेको रेडियो थर्मी विकिरण निस्कने स्थान हो भने एकले दुईले चाहिँ खुब्सङदोक भनेको विषाक्त पदार्थहरू निस्कने स्थान हो भन्यो है दुईले चाहिँ लेजर फङ्सन नाउनु खोजिम नि त भनेको लेजर लेजर थेरापी लेजरबाट हाम्रो छालामा भएको के उपचारहरू निम्तिन्छ यसो पेन जस्तो हुन्छ त्यहाँबाट एकदम रेड कलरको अरू अरू नै लाइटहरूले चाहिँ त्यसको थ्रुबाट उपचारहरू गर्ने केही कुराहरू चाहिँ पोइन्ट आउट गर्नेहरू युज गर्छ नि याद गर्नुभएको छ हजुरले कुनैतिर प्रेजेन्टेसनहरू दिँदाखेरि पनि त्यसले मार्किङ गरिराखेको हुन्छ नि हो त्यस्तै अनि चेकअपहरू गर्दाखेरि पनि यो लेजरको प्रयोग गरेर हुन्छ अनि अर्को चाहिँ अझै धेरै यसलाई चाहिँ हामीले यो क्लबतिर जाँदाखेरि युज हुने एकदमै खालको कुनै खालको एकदम लाइटहरू हुन्छ नि हो त्यो लाइटहरू सबैमा त लेजरमा पर्ने भयो है हो यो लेजर जस्तो लेजर अथवा त्यस्तो खालको लाइटहरू हुन्छ नि जुन त्यो लाइटहरू निस्कने स्थान हो भन्नु भनेको छ लेजर जुनलाई चाहिँ हामीले उपचार गर्नको लागि पनि प्रयोग गरिन्छ त्यस्तो खालको लाइटहरू जस्तै यो डिस्कोतिर क्लबहरूतिर देख्न सकिने लाइट अनि उपचार गर्दाखेरि पनि एकदम पिन गरेर देखाउने खालको लाइटहरू निस्कने स्थान हो भनेको छ है अब जाउँ यो मिले कि मिलेन हेर्दै जानु होला युदोक मुल्छिरी नहुनु खोजिम नि त भनेको यो थोक यहाँ पनि थोक छ यहाँ पनि थोक छ हाम्रो यो थोक भनेको के हो त विषलाई जनाउँछ यिनीहरूले चाहिँ विषाक्त पदार्थलाई जनाउँछ है विषाक्त पदार्थ निस्कने स्थान हो भनिएको छ यो विषाक्त पदार्थ निस्कने स्थान होइन लेजर यो रेजर लेजर निस्कने ठाउँहरू पनि होइन लेजर लाइटहरू निस्कने ठाउँ पनि होइन हाम्रो चाहिँ के हो त उत्तर मिल्यो हजुरको एक नम्बर अब जाउँ हाम्रो दोस्रो नम्बरमा के प्रश्न छ स्क्रिनसट लिएर चेक गरिहाल्नु है त चाखाकेसिङ त को थक इसारामे इरोमुन मसिम्निका यो मान्छेको नाम के हो भनेर भनिएको छ यो कोको थाक भनेको चाहिँ यो कम्पनीको नाम भयो है थेप्यो भनेको चाहिँ एकदम माथिको यो हाम्रो प्रतिनिधि हुन्छ नि डाइरेक्टर सबैभन्दा हेड चिफ है अनि त्यसपछि म्यानेजिङ डाइरेक्टर यस्तै खालको हुन्छ नि होइन हो अनि य उन्ह्याङ भनेको चाहिँ के हो त यहाँको सबैभन्दा चिफको हेडको नाम भयो है
सिक्ताङ भनेको भोजनालय रेस्टुरेन्ट भयो यसको रेस्टुरेन्टको नम्बर दिएको छ ह्युदे छनवा यो चाहिँ मोबाइल नम्बर दिएको छ सौलसी छोङ छोङनोगु छाङसिन्दोङ भेक्सा सिप ई भनिदिएको छ यो चाहिँ हाम्रो एड्रेस भयो है सवल सिटीको यो छोङनोगु भन्ने छोङनोगु भन्ने स्थानको चाहिँ यो छासिन्दोङ छासिन रोड हाम्रो यो चाबेलको रोड बौद्ध रोड यस्तै यस्तैहरू हुन्छ नि त्यस्तैको चाहिँ यति नम्बरको भनेर यति नम्बर रोड भनेर दिएको छ एड्रेस भनेपछि हामीलाई यहाँ के सोधेको छ यो मान्छेको नाम के हो भनेर सोधेको छ मान्छेको नाम त हाम्रो कतै यहाँ पनि छैन यहाँ पनि छैन के हो त सिधै थेप्यो त्यहाँको चिफको नाम चाहिँ के हो त य उन्ह्याङ भएको भएर छङदाबोन इभन इमिरा को थाक भनेको यसको अर्थहरू सबै आइसक्यो यिनीहरू त मिल्दै मिल्दैन है हाम्रो उत्तर दुई नम्बरमा आइसक्यो हो अब जाउँ हाम्रो तेस्रो नम्बरमा तेस्रो नम्बरको प्रश्नलाई हजुरहरूले स्क्रिनसट लिनुहोला चा हागे सुनिदा इप्चाङ्गवान भनेको के हो त इन्ट्री टिकट इन्ट्री टिकट भयो है छे इसिप्सा हो खोयाङको छन्सी हो छे भनेको यति औपटक भनेको है चौबिस औपटक खोयाङ भनेको जन्मथलो आफू जन्मेको स्थानको कोट भनेको फुल भयो छन्सी वे भनेको एक्जिबिसन यो प्रदर्शनी गर्ने प्रदर्शनी भनेर दिएको छ है छन्सी वे प्रदर्शनी अथवा एक्जिबिसन हाम्रो नेपालीलाई राम्रोसँग नबुझ्ने कोही हुनुहुन्छ भने एक्जिबिसन भनेर बुझ्न सक्नुहुन्छ इ छन् इसिप छन् यन इवल इसिप साम्फा भनेर भनिएको छ साम फायोइल 2024 फेब्रुअरी 23 फायोइल भनेको के होला मङ्गलबारदेखि सामवाल फारिल खुमियोइल भनेको मार्च जनवरी फेब्रुअरी मार्चको चाहिँ के हो त आठौँ दिनको अथवा आठ गतेको शुक्रबारसम्म चल्ने रहेछ यो एक्जिबिसन है प्रदर्शनी छाङसो भनेको स्थान भयो खोयाङसी होसु खोङवान भनेको छ खोयाङ खोयाङ सिटीको के हो त होसु भन्ने स्थानको चाहिँ ए होसु भन्ने पार्क यो चाहिँ ताल अथवा पार्कको नाम है ता पार्कको नाम चाहिँ ताल पार्क रहेछ मुनि सोधपुछको लागि यति यति नम्बरमा फोन गर्नुपर्ने रहेछ चा खाइएस मुनि दा इन इमे इलमे इप्चाङ खानुङ भने भनेको छ यसले भन्न खोजे के हो त इन भनेको दुईजनाले इलमे भनेको चाहिँ के हो त एकप्रति इप्चाङ खानुङ भनेको एकप्रति दुईजनालाई चाहिँ एकप्रति टिकट भयो भने चाहिँ के हो त प्रवेश गर्न सम्भव भनेर भनिएको छ इप्चाङ भनेको प्रवेश खानुङ भनेको सम्भव अनि त्यसपछि ओछन्सी इप्चाङ्गवान फानबुल खानुङ ओछन आँखा पनि के हुन्छ चस्मा पनि लगाइराखेको छ लाइट छैन त्यसले गर्दाखेरि तै पनि यो के अलिकति के भएर हो ओछन्सी इप्चाङ्गवान फानबुल खानुङ भनेको छ है यो उ भनेको के हो त यसले पानी पनि जनाएर हुन्छ उछन भनेको चाहिँ यतिकै टाइम वर्षा वर्षातको समयमा अथवा पानी परेको बेलामा चाहिँ पानी वर्षाको समयमा चाहिँ इप्चाङ्गवान फानबुल खानौँ भनेको छ यो प्रवेशको टिकट चाहिँ के हो त फानबुल भनेको फिर्ता गर्न सम्भव भनेको छ पानी परेको बेलामा चाहिँ तपाईँको टिकट चाहिँ के गर्न सकिने भयो रिफन्ड गर्न सकिने भयो टिकट दिएर आफूले दिएको पैसा या रिटर्न लिन मिल्ने भयो हेरौँ है त अब एक नम्बरमा खोयाङ सिएस हानुन हेङ्सा हिमिरा भनेको छ यो खोयाङ सिटीमा गर्ने कार्यक्रम हो भनेको छ है दोस्रो नम्बर इप्चाङ भनौँ खाक्चा खुमे हे हामिरा यो प्रवेशको टिकट चाहिँ खाक्चा भनेको आफै आफैले आफैले है आफैले के गर्नुपर्छ खुमे हादा भनेको किन्नु सादा है सादाको फिसुधान माल किन्नुपर्छ भनेको छ आफैले किन्नुपर्छ कि पर्दैन विचार गर्दै गर्नुहोस्
올해 처음 열리는 전시회입니다. 올해 भनेको के हो त? This year. 아, 요 वर्ष 저기 के हो त? 포일로 포탁 खोलिको खोलिएको के हो त? 요 포탁 चाहिँ 포일로 포탁 खोलिएको 아니면 거리에고 전시회 exhibition 요 프로다션이 호리. 요 포탁 포일로 포탁 호? 입장권은 언제든지 환불 가능합니다. Provis ticket. Provis ticket 때 준수가의 벨라마 번이 refund 걸나 채 선보 본사 번이 고자. 준수가의 벨라마 오다. 준수가의 벨라마 오이나. 게 오다. 빠니 버리고 벨라마 번이 고자. 염밀해나이. 요 벌써만 보일러 버터 오이나. 게 오다. 요 벌써만 이제 24 어 버터고. 델레가다 염밀해나. 티켓 번이 아아파일에 끼니 오이나기. 두이 전화라 에우라마다 티켓 끼니 번이 온수 델레가다 염밀해나. 정답은 바로 1번입니다. 자, 이제 이런 식으로 우리 4번 질문으로 가겠습니다. 4번에는 직장인들이 회사 생활에 कर्मचारीहरूले 컴퍼니고 지분 야판마 적응하기 위해 भनेको 적응하다 भनेको के हो त? 애저스의 समायोजन इट्स लाइक एडजस्ट बानी पार्नको लागि इरे ध्यान कामको बारेमा संयमहरू वर्णनद्वारा मान्नु गर्छन् मसिनिका यो व्याख्यासँग मिल्ने कुरा चाहिँ के हो भनेर सोधिएको छ हेरौँ है त पैसा सेवाले छगुङ्हाकि उहे हानुनिर कम्पनीको जीवनयापनमा समायोजन हुनको लागि गरिने काम भनेको छ है सबैभन्दा धेरै पर्सेन्टेज गर्छ 35% हजुरहरूले चाहिँ कुनै क्लकवाइज घुमिराखेको हुन्छ कुनै एन्टी क्लकवाइज हुन्छ तर यहाँनिर एन्टी क्लकवाइज पनि छैन क्लकवाइज पनि छैन त्यसले गर्दा यो चाहिँ यो यत्तिकै यतै साइडबाट मात्र बढी बढी भएर गएको हुन्छ भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ राख्नु हुँदैन यसमा हेर्ने है सबैभन्दा धेरै के छ त फैसिक छाम्सकागी कम्पनीमा समायोजन हुनको लागि सबैभन्दा धेरै गर्ने काम चाहिँ के हो त फैसिक छाम्सकागी भनेको कम्पनीले दिने पार्टी कम्पनीको पार्टीमा सहभागी हुने भनेर भनिएको छ कम्पनीको पार्टीमा सहभागी हुने मान सहभागी भएर कम्पनीमा समायोजन हुनको लागि गर्ने काम चाहिँ कति पर्सेन्टले गर्दोरहेछ त छेल मानन सारामदुरी हानन इरिमिरा सबैभन्दा धेरैजनाले गर्ने काम भयो यो एडजस्टमेन्ट हुनको लागि इल्चिक छुलगुनागी भनेको चाँडै के हो त कम्पनीमा जाने 8:30 बजेदेखि काम छ भने 8 बजे पुग्ने चाँडै के हो त कम्पनीको काममा जाने चाहिँ 30% रहेको छ दोस्रो रूपमा धेरै है त्यसपछि कममा चाहिँ के छ त इन्चार्ज हारागे कम्पनीको मानिसहरूसँग अथवा त्यही कम्पनीको वातावरणसँग समायोजन हुनको लागि चाहिँ यो हिंसा भनेको के हो त ग्रिटिङ यो अभिवादनहरू राम्रो गर्ने गरेर गर्छु भने गर्ने यो अभिवादन राम्रो गर्ने काम गर्ने मान्छेहरू चाहिँ कति 25% इचि ओप्रो छिक्चाङ्ने थोङ्गो हे हल्तोङ्गागी भनेको कम्पनीभित्र थोङ्गो हे भनेको हजुरलाई स्क्रिनसट लिनको लागि चाहिँ टाइम दिएन भन्नुभयो होला है थोङ हो थोङ भनेको उस्तै है हो हे भनेको चाहिँ उस्तै उस्तै रुचि भएको मानिसहरू चाहिँ एउटा समूहमा जोडिएर गरिने क्रियाकलापहरू गर्ने जस्तै फोटो खिच्न चाहने मान्छेहरू चाहिँ अब त्यसको लागि छुट्टै क्लब टाइपको बनाएर फोटोहरू खिच्न जाने अनि त्यसै फुटबल खेल्न मन पराउने मान्छेहरू छ भने उनीहरूको आफ्नै छुट्टै समूह बनाएर चाहिँ के हो त फुटबल खेल्ने यस्तै यस्तै खालको उस्तै रुचि भएको मानिसहरू चाहिँ एक समूहमा जम्मा भएर गरिने क्रियाकलापलाई चाहिँ के हो त थोङ हो हे भनिन्छ है थोङ भनेको उस्तै है यो हे भनेको चाहिँ के हो त एउटा क्लब टाइपको हुने भयो है अनि हल्तोङ्गागी भनेको उस्तै खालको आफ्नो रुचिसँग उस्तै मिल्ने खालको क्रियाकलापहरू सँग जोडिएर चाहिँ के हो त हल्तोङ्गागी क्रियाकलाप गर्ने मान्छे के हो त छिफ्रो छेल छक्सुनिरा सबैभन्दा थोरै छ है अब हेर्दैछौँ हाम्रो चा हिन्ज छरागिराको थापान छिक्चाङ्गी नै खाजाङ मान्छुनिरा इन्छ भनेको के होला त अभिवादन अभिवादन राम्रो गर्ने भनेर उत्तर दिने कर्मचारीहरू चाहिँ सबैभन्दा धेरै छ अरे सबैभन्दा धेरै हो त 25% त सबैभन्दा धेरै होइन तेस्रो रूपमा चाहिँ धेरै हो है त्यसले गर्दा यो मिल्यो कि मिलेन अब जाउँ इल्चिक छुगुन हागी रागो थापान छिक्चाङ्गिनी छलबानी नाम सुन्दा चाँडै कम्पनीमा
कम्पनीको काममा जाने भनेर उत्तर दिने कर्मचारीहरू चाहिँ आधा भन्दा बढी कटेको छ रे। छलबान भनेको के हो त? आधा आधा कटेको छ रे। आधा कटेको छ कि छैन? छाल भोके चाहिँ हेजी छम्सा खाकिरहेको थापान छिप्चाङ्गिनी थुबन्चेरो मान्छुनिदा कम्पनीको पार्टीमा सहभागी हुने भनेर उत्तर दिने कर्मचारीहरू चाहिँ दोस्रो रूपमा धेरै छ रे। दोस्रो रूपमा धेरै छ त? हेर्दैछौँ है, दोस्रो रूपमा धेरै छ कि छैन? छिक्चाङ्गे थोङो है फल फल्तङ्गिरहेको थापान छिक्चाङ्गे नै खाजाङ छक्सुनिदा कार्यस्थलभित्र उस्तै खालको यो रुचि भएको समूहमा चाहिँ क्रियाकलापहरू गर्ने भनेर उत्तर दिने कर्मचारीहरू चाहिँ सबैभन्दा थोरै छ। मासुम्निका मासुम्निका ने मासुम्निदा सिफुरो हिँड्दा रहेछ उसले छङ्दा बुन साबन हिँड्दा इगतरन छालमोत छलम्याङ हे छोसुम्निदा रहेछ। यी यी साम बनाउनु थालक थियो साबन उसले छङ्दा भिन्दा चा थारुन छिल्मुनुरो नम खाद्रो खाकेसुम्निदा ओवन छिल मुनुरो खाकेसुम्निदा चा छेल छाल खाजाङ मान्दन थाप खोल्ला हाम्निदा5번 저는 일이 끝나면 한국어를 배우러 학원에 갑니다. 뭐 자해? 감 섞여 버치 코리안 바사 시그너 인슈트만 잔수 일을 점점점 공부하는 것은 힘들지만 보람이 보람 있습니다. 감 더더더 아니 요 어디엔 거니 구라자이 가로 바에다 보니 보람 있습니다. 아니고 केही कुराहरू दुःख गरेपछि हामीले अलिकति प्राउड गर्न खालको फिल यो चाहिँ दुःख गरे अनुसारको छ है भन्ने खालको अलिकति फिल हुन्छ नि, त्यस्तो खालको फिललाई चाहिँ के हो त फोराम भनेर भनिन्छ। जस्तै मैले पढाएको स्टुडेन्टहरूमा चाहिँ सबैजनाले पास गर्न नसक्नु भए तापनि ल 50% जतिलाई नै पास गर्नुभयो भने ओहो त्यतिखेर चाहिँ मैले जुन महसुस गर्छु नि त्यतिखेर चाहिँ मैले बिहान बिहानै आएर यसरी पढाएको दिउँसो दिउँसो यसरी यो गर्मीमा पनि पढाएको चाहिँ अलिकति जोस रहेछ है भनेर मैले जुन समयमा महसुस गर्छु नि त्यसलाई चाहिँ के हो त फोराम भनेर भनिन्छ है। त्यसलाई एउटा शब्दमा चाहिँ भन्नलाई त्यो शब्द चाहिँ रहेन। अनि अब झन् त्यस्तो खालको अलिकति गर्व यस्तो चाहिँ रहेछ भन्ने खालको हिसाबले भयो है। हामी हुन्छ अब कुन चाहिँ हुन्छ हामी हुन्छ भनेको गर्दै अनि इरल अनि हादागा भनेको काम गर्ने क्रममा पढ्ने कुरा त भएन। यो गर्दै कुनै पनि दुईवटा काम आइसकेपछि हामीले के गर्नुपर्छ? सिप्चिमान भनेको सजिलो भए तापनि काम सजिलो भए तापनि अध्ययन गर्ने कुरा चाहिँ गाह्रो भए तापनि भन्ने त वाक्य मिल्दैन। सिउनी भनेको यो सजिलो भएकोले भन्ने खालको हिसाबले है। अब हाम्रो चाहिँ के हो त अध्ययन काम गर्दै अध्ययन गर्ने कुरा चाहिँ गाह्रो भए तापनि के हो त अलिकति आफूले भित्रभित्रै गर्वको महसुस गर्ने खालको कुराहरू चाहिँ रहेको छ भन्ने खालको हिसाबले चाहिँ जस्तै मैले पहिला कोरियामा हुँदाखेरि आइतबार अरू चाहिँ घुमेर हिँड्ने अथवा आराम गर्ने समयमा अध्ययन गरेको चाहिँ मैले अहिले आएर हजुरहरूलाई यसरी सिकाउन पाउँदाखेरि चाहिँ मैले यतिखेर के फिल गराए हुन्छ त्यतिखेर दुःख गरेको चाहिँ अहिले के हो त अलिकति क्रेडिट टाइपको आफूले फिल गर्न पाइरहेको छु भन्ने खालको फिललाई चाहिँ के भन्नु त फोराम भन्ने भयो है। छङ्दा भने इल भनेको यो यस पञ्चे खाएको छु नि त खुम्यो इल ओहो यस इलगोप्सिए होइसी कि इसुनिदा शुक्रबार बेलुका 7 बजे कम्पनीको पार्टी रहेको छ। सिनिप छिगुवानन सिनिप भनेको के हो त नयाँ सिन भन्ने बित्तिकै के हो त नयाँ नयाँ कर्मचारीहरूलाई चाहिँ सोगिहाल यजङ्गिनी परिचय गराउने योजना भएकोले हानम्याङ धोपाजी मप्सी एकजना पनि नछुटिकन पाचिदा भनेको के हो त घट्नु पनि हुन्छ अनि पाजिदा भनेको छुट्नु पनि हुन्छ। जस्तै हाम्रो शरीरसँग पाजिदा भने साल यो मासुसँग पाजिदा भने बोसो घट्नु दुब्लाउनु भन्ने अर्थमा हुन्छ अनि मुरे पाजिदा भनेको पानीमा डुब्नु पनि हुन्छ। यो अवस्था अनुसार फरक हुन्छ है यसको अर्थ पाजिदाको पाजी मप्सी छुसिकी भाराम निदा एकजना पनि नछुटिकन नहुन अनुरोध गरिन्छ। के गर्नु हुन फेउ हे हुन्छ त एकजना पनि नछुटिकन अनि पुर्याउन गइदिनु हुन अनुरोध गरिन्छ त हुँदैन फेउ खाँदा भनेको के हो त
पुर्याउन जानु भन्ने खालको हिसाबले नि भए खाइब हे छुसी कि फारम निदा खाइब हदा त जस्तै फेसबुकमा लगइन गर्छ यो दर्ता गर्नु यो खाइब हदा भनेको दर्ता गर्नु है कतै कतै केही कुराहरू दर्ता गर्नु भन्ने अर्थमा अनि कम्पनीको पार्टीमा दर्ता गर्ने भन्ने कुरा हुन्छ त हुँदैन छुलसक हे भने छुलसक भनेको के हो त उपस्थित हाजिरी उपस्थित भन्दा पनि अझ यसलाई चाहिँ के हो त हाजिरी भनेको अझ प्रपर मिनिङ आउँछ है छुलसके छुसी भन्दा अँ हाजिरी गरिदिनु हुन अनुरोध गर भन्ने त हुँदैन के हो त उपस्थित हुनु हुन अनुरोध गरिन्छ छम्स खदा उत्तर चाहिँ के हो त उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ छम्सक भनेको उपस्थित चा छङ्दाबुन साबनीको यो इजे थारुन छिल्मुनु रोकाकेसुनिदा ओके일곱 번째 질문으로 가겠습니다. EPS 토픽 시험을 준비하고 싶어서 EPS 토픽고 परीक्षा라 परीक्षा 제게요. 또 तयार गर्न चाहेर 가나다 학원에 전화를 했습니다. 가나다 인슈트마 폰 거래 언제 수업을 하는지 거의 클래스 गर्नुहुन्छ कहिले क्लास चाहिँ गर्ने हो अतके सिन्छङ्गल हानन्जी कसरी चाहिँ निवेदन दिने हो कसरी दर्ता गर्ने हो थुङ्गुल इत्यादिलाई चाहिँ छासै भनेको चाहिँ सविस्तारमा सविस्तारमा खो के हो त सोधे भनेर भनिएको छ अब हजुरलाई स्क्रिनसट गर्नलाई मैले टाइम दिइनँ जस्तो लाग्यो है अब यसमा जाउँ यो व्याख्या गरिएको चाहिँ के को बारेमा त सिन्छङ छोकन भनेको दर्ताको छोकन भनेको के हो त शर्त दर्ताको शर्त हो त यो आनिम निदा सो मुनि भनेको कक्षाको बारेमा चाहिँ के हो त सोधपुछ हो त कक्षाको बारेमा सोधपुछ मासुम निदा अनि सिसल आन्ने भनेको सेवाको जानकारीको बारेमा हो त यो सेवाको जानकारी हो त यो होइन त्यसले गर्दा तिन पनि मिलेन ख्युयुक आन्ने भनेको तालिम अथवा शिक्षाको बारेमा जानकारी सूचना पनि होइन रहेछ आन्ने भनेको जानकारी अथवा सूचना दुइटै हुन्छ है चार नम्बर पनि मिलेन उत्तर चाहिँ हाम्रो दुई नम्बर भयो अब जाउँ हाम्रो आठ नम्बरमा उरी खोङजाङे छन् खिके ए सनु थाहा छिन्न इरी छाजु फाल्चेङ्गामिदा हाम्रो कारखानामा चाहिँ मेसिनमा हात के हो त चोट लाग्ने काम चाहिँ प्राय उत्पन्न हुन्छ होइजन छे भनेको घुम्ने यो पट्टावाला हुन्छ नि घुम्ने घुम्ने मेसिन फ्रेसु थुङ्क छन्डाल्बु भनेर भनिएको छ प्रेस चाहिँ के हो त प्रेसको थुङ्क भनेको ऊर्जा अथवा शक्ति चाहिँ के हो त यो डेलिभर गर्ने डिपार्टमेन्ट यो शक्ति अथवा एनर्जीलाई चाहिँ प्रसारण गर्ने डिपार्टमेन्ट इत्यादिमा सोनी किनुन इरी अप्तरो हात चाहिँ च्यापिने काम नहुने गरी थुप्योरी छोसिन् हे आम्निदा विशेष रूपमा के हो त होसियार हुनुपर्छ भनेर भनिएको छ भनेपछि अब जाउँ यो व्याख्या चाहिँ के को बारेमा गरिएको होला त साको छुई दुर्घटनाको बारेमा चाहिँ के हो त छुई सावधानी भनिएको हो कि दुर्घटनाको बारेमा यो भनेको के हो त सावधानी अनि थेच्छ भनेको चाहिँ के हो त ओके सामना गर्ने ओके छैसँग भन्दा दिमाग चाहिँ के भएर सामना गर्नु दुर्घटना सामना गर्ने बारेमा भनिएको छ साको छोङ्न्यु भनेको दुर्घटनाको प्रकार है छोङ्न्यु भनेको प्रकार अनि साको फाल्छेङ भनेको दुर्घटना उत्पन्न हुनु के चाहिँ होला सामना गर्ने पनि होइन उत्पन्न पनि होइन प्रकार पनि होइन के हो त दुर्घटनाबाट जोगिनको लागि चाहिँ सावधानी गराउन खोजिएको छ रहेछ छङ्दाबुन
1번입니다. 아바 저 함으로 9 넘버마. 9 넘버마 이렇게서 자. 우리 회사 지하에는 함으로 컴퍼니고 지하 보내고 언더그라운드 아이 무이달라 하는 거 아니나? 무이 왔나 무니고 무이달라 왔나 보니. 요 무이 무니고 달라 아니면 언더그라운드 마 차이 운동하는 방 보내고 व्यायाम गर्ने कोठा, 책을 읽는 방, 만약에 기타 보내 कोठा, 낮잠을 자는 방, 만약에 무슨 얘기 오다? 낮잠 만약에 뒤우서 숙네, 뒤우서고 숙다이, 걸네 कोठा 이야기하는 방, 만약에 कुराकानी गर्ने कोठा चाहिँ रहेको छ यी भाङहरुन यो कोठाहरु चाहिँ점심 시간에만 दिउँसोको खाना खाने समयमा मात्र मुनुल्यमिदा यो चाहिँ खुला हुन्छ उरि होयचा सारामुरुन हाम्रो कम्पनीको मानिसहरु चाहिँ इगो सुल छोहामिदा यो स्थानलाई मन पराउँछ यी भाङे खाको सिफुन सारामुरुन यो कोठामा जान चाहने मानिसहरु चाहिँ भाबुल मक्को खाना खाएर बारो सिधै चियारो खानिरा अन्डरग्राउन्ड तिर जान्छ शिक्षा हुए खानापछि चालबुन सिगाम तोगान छोटो समय सम्म चालबुन भनेको के हो त छोटो समय सम्म हाको सिफोन गर्न चाहने गतल गसुल आ छुसुङामदा 하고 싶은 것을 할 수 있기 때문입니다. 뭐냐, 더 이렇게 해서 말이라 그러죠. 걸나 자하니 구라 알지? 걸나 서기니 보이고 가라네요. 만약에서 이런 말이다. 우리 회사 식당은 지하에 있습니다. 아무로 컴퍼니고 레스토랑 자히 언더그라운드마 서리. 언더그라운드마 어디? 언더그라운드마다 가나 가야 언더그라운드마서 잔차 보내. 시도 가나 마피 가이세기서 언더그라운드마 잔차 보내. 또 언더그라운드마 레스토랑 보고도 왜이나? 아이나 아프노 보즈나라에 텔레가 비밀에나 우리 회사에서는 낮잠을 잘 수 없습니다. 아무로 컴퍼니마 자이 디우소고 니드라 아타바 디우소고 수다이 숙나 뽕다이나리 디우소고 니드라와 숙나 나 뽕이 오바니 이 낮잠 자는 방도 더 얄거든 아이나 디우소 숙네 꼬라도 텔레가 비밀에나 우리 회사 지하에 있는 방은 인기가 많습니다. 아무로 컴퍼니코 언더그라운드 마로에고 꼬라 자이 인기 보내고 게오다 프로시디 एकदम फेमस छ भनेको है प्रसिद्ध छ भने प्रसिद्धि ओ माय गुडनेस प्रसिद्धि चाहिँ के हो त धेरै छ भनेको छ हो कि होइन जो पनि जान चाहन्छ भनेपछि के भयो त प्रसिद्ध धेरै भएको उरि होइसा सारामदुरुन छियाए खाको भाङल फाबुल मक्सुमिदा हाम्रो कम्पनीको मानिसहरु चाहिँ अन्डरग्राउन्डमा गएर भात खान्छ रे भात खाइसकेपछि चाहिँ अन्डरग्राउन्डमा जाने हो अन्डरग्राउन्डमा गएर भात खाने होइन खाना खाने होइन है यो रहेछ छङ्दाबुन सम्बनिन्नेदा अच्छा इजे थारुन छिमुनुरो भाग्यसुनिदा ओके आओ पञ्चे छिमुनिन्नेदा आ यल पञ्चे छसकम्दा छेगी छगिनुन फेगिरल आज के भइराछ औ नो मोरेन मान्नेछ कुरोन्जि धेरै लामो समयसम्म पछि गरेको भएर त्यस्तो भयो कि टाउको दुःख दुःखै गरेको भएर यस्तो भयो कि छेगी छागिनु छेगिर तर हुरेजी आङ्को छेगी छागी भनेको के हो त चुङ्गी छेगी भनेको चुङ्गी हो छादा भनेको चाहिँ हिर्काउनु यसरी खेल्नुलाई भन्छ नि त यो चुङ्गी खेल्ने चाहिँ चुङ्गीलाई हाम्रो देख्दा चुङ्गी भन्छ खुट्टाले माथि गएर रबरको खेल्नेलाई चुङ्गीलाई चाहिँ के हो त तर थुरीजी आङ्को भनेको न खसालिकन तर थुरीदा भनेको चाहिँ खसाल्नु नखसालिकन आङ्को आएको भएर नखसालिकन लुगा मानिछिनुहुन्छ छानुहुन्छ कसले धेरै धेरै खेल्छ खरुनु नोरीमिदा खरुदा भनेको के हो त लाइक कम्पिटिसन प्रतिस्पर्धा प्रतिस्पर्धा गर्ने खेल हो छेगी छागिनन चुङ्गी खेल्ने चाहिँ हुन्छ एक्लै एक्लै तोनुन भनेको अर्को कुरा चाहिँ यरसी भनेको धेरै मान्छेले चाहिँ के हो त
केइमुलागना एक्लै अथवा धेरैले केइमुलागना खेल खेल्ने अथवा हान्बल तोनुन एउटा खुट्टा र अर्को चाहिँ के हो त याङचोथाल भनेको दुईतिरकै खुट्टालाई चाहिँ सायङहानुन प्रयोग गर्ने थुङ इत्यादि फाङ्बवी तरिकाहरू चाहिँ थायाङाम्निदा भनेको तरिकाहरू चाहिँ के हो त एकदम फरक फरक छ भनेको है धेरै तरिकाको छ भन्न खोजेको है यो चाहिँ अथवा फरक फरक अथवा धेरै तरिकाको छ यन्नारेनुन छुरो यन्नार भनेको उहिले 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 चाहिँ प्राय ख्याउरे छेकी छगिरहनु हेर्छुनिदा जाडो महिनातिर अथवा जाडो याममा चुङ्गी खेलिन्थ्यो छेकिनन् चुङ्गी चाहिँ थोङ्जनु छिल्किन छोङ्गिना थोङ्जन भनेको के हो त सिक्का पैसालाई छिल्किँदा भनेको खस्ने अथवा त्यो नखस्ने गरी बाँध्नुलाई है सिक्का पैसालाई चाहिँ नखस्ने गरी बाँधिएको कागज अथवा छनल भनेको छन भनेको के हो त छन भनेको कपडा कपडाद्वारा सान भनेको पोको पारिएको थाउँ सान थाउँ पो कपडाद्वारा पोको पारिसकेपछि यर खाल्लेरो भनेको विभिन्न यो खाल्ले भनेको चाहिँ सानो सानो टुक्रा गरेर च्यातिएको यो खल्ले भनेको अब यो छन कपडाहरूलाई चाहिँ एकदम सानो सानो गरेर टुक्रियाएको मसिनो गरेर हामीले सानो सानो गरेर च्या च्यात्छौँ नि यस्तो यो मसिनो गरेर च्यातिएको यो कपडाद्वारा चाहिँ चिज मान्दमिदा बना यो च्यातिएर च्यातिएर चाहिँ बनाएको हुन्छ भनेपछि छेकी छ किनभने सोनका फारुल हाम के छ हानन नोरिमिदा यो चुङ्गी खेल्ने खेल चाहिँ हात र खुट्टासँगै प्रयोग गरिने खेल हो रे हो त खुट्टा मात्र प्रयोग गर्ने हो हात होइन छेकी छ किनभने हुन्छ हाल्छु अम्नुन केही मिम्दा यो चुङ्गी चाहिँ एक्लैले खेल्न नसकिने खेल हो एक्लै पनि भनेको छ धेरैजनासँग पनि सँगै भनेको छ है यसले गर्दा यो मिलेन छेकिनन् छोङ्गी कुच्छे थोङ्जनन् थारा छ मान्दुनिदा चुङ्गी चाहिँ छोङ्गी भनेको कागजको टुप्पोमा सिक्कालाई चाहिँ झुन्ड्याएर बनाइन्छ अरे कागजको टुप्पोमा चाहिँ होइन सिक्कालाई चाहिँ के हो त कागजले बाँधेर त्यसपछि के हो त मसिनो मसिनो गरेर च्यातेर चाहिँ बनाउने हो त्यसले गर्दा यो मिलेन छेकी छगिनन् ए जनेनन् छुरो यो चुङ्गी खेल्ने चाहिँ उहिले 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 चाहिँ छुरो प्राय ख्याउरे हानन्ने रियासुनिदा हिउँद याममा अथवा जाडो याममा खेलिने खेल थियो भनेर भनिएको छ हो कि होइन छुरो उहिले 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 चाहिँ प्राय विन्टरमा खेलिने खेल थियो भनेर भनिएको छ त्यसैले उत्तर चार नम्बर अब जाउँ हाम्रो एघार नम्बरमा के छ चाह थुङ्गल इयोङहाय भनेको थुङ्ग भनेको शक्ति है शक्तिलाई प्रयोग गरेर सारा मिना मानिस अथवा छिमुल छिम भनेको के हो त सामान अथवा वस्तुलाई उही आरेरो माथि तलतिर नारुनुन भनेको ओसार्ने बेलामा नारुनुनले ओसार्ने समयमा सायङ हानुन प्रयोग गर्ने छाङछिम्निदा वस्तु हो भनेर भनेको छ सामान अथवा मान्छेलाई तल माथितिर लैजाने यो औजार अथवा वस्तु भनेपछि के छ होला खिजुङ्गी खिजुङ्गी होला त हाम्रो सामानहरू माथि उचाल्ने लाई भयो होइन यसलाई क्रेन भन्छ क्रेन हो त यो क्रेन त होइन क्रेनले मान्छेलाई माथि लान थाल्यो त हुँदैन नि होइन नोबुङ्गी भनेको रेकर्डर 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 हो त यो होइन रेकर्डरले मान्छेलाई तल माथि त गर्दैन खुल्छक्की भनेको चाहिँ के हो त यो एक्सावेटर भयो है यो त होइन यसले मान्छेलाई त हाम्रो नेपालमा चाहिँ लान्छ है कुनै टाइममा खोलाहरू तर नसक्दाखेरि आइगो छैछ अन्त त्यसपछि सुङ्गङ्गी भनेको चाहिँ के हो त एलिभेटर मान्छे अथवा सामानलाई चाहिँ माथि तल पहिजान सहयोग गरेर आउँछ खुरेसो सङ्दाबन साबन निम्दा चा यो थारुन छिल्मुनहरू खाकेछौँ नि त नोपुन खोजेछ इराल्तेनन् तर चिल उही मुरो बुथ अग्लो स्थानमा काम गर्ने बेलामा चाहिँ तर चिल भनेको
खस्ने विहमुरोबुथ भनेको खतराबाट आन्जनल विहे छ सुरक्षाको लागि कोक छग्योङहागो अनिवार्य रूपमा प्रयोग गरेर छागबुल हेयामिदा भने अनिवार्य रूपमा प्रयोग गरेर काम गर्नुपर्छ भनेर भनेको छ अग्लो स्थानमा भनेपछि हामीले अघि नै अब यो अलरेडी आइसकेको छ के को चाहिँ प्रयोग गर्नुपर्छ आन्जन्ते भनेको सुरक्षा पेटी भयो आन्जनसन भनेको सुरक्षा रेखा सन भनेको डेडलाइन टाइपहरू जुन चाहिँ रेखा यस्तै कुराहरूले भनिन्छ सादारी भनेको यो फोल्डिङ गर्न मिल्ने भर्याङ यो त होइन सुरक्षा रेखालाई बाँधेर पनि हुँदैन फाङ्जिमाङ भनेको चाहिँ तपाईँहरूको भर्खर भर्खर बिल्डिङहरू बनाउँदाखेरि त्यता माथिबाट खसेको सामानहरू चाहिँ मान्छेले लाग्न सक्छ भनेर त्यो हरियो रङको जालोहरूले चाहिँ त्यसलाई यसरी यो घेरिएको हुन्छ नि लगाएको हुन्छ नि त्यसलाई चाहिँ फाङ्जिमाङ सुरक्षा जालो भन्ने भयो त्यसलाई अनि हो त्यसले त बाँध्ने कुरा आएन हाम्रो उत्तर के हो त सुरक्षा पेटी उत्तर 12:1 अब जाउँ 13 नम्बरमा अहिलेसम्म कतिवटा मिल्यो तपाईँहरूको अब जाउँ है त 13 नम्बरमा 13 नम्बरमा चाहिँ यो देखाएको चित्र के को होला यसलाई के भन्छ होला सनबान भनेको के हो त जहाज पानी जहाज हो त यो होइन सराबचाङ भनेको के हो त लकर गर्रा अथवा लकर हो त यो सरियो सरु सरियोहाम भनेको चाहिँ कागजातहरू राख्ने बक्स भयो कागजातहरू राख्ने गर्रा भनौँ अनि खुङ्गुहाम भनेको टुल बक्स भयो डकुमेन्ट बक्स टुल बक्स टुल बक्स त होइन यो पनि होइन यो यसो हेर्दाखेरि सराबचाङ घर्रा त हो नि भनेर ठ्याट्टै लगाउन मन लाग्छ तर यहाँनिर के राखिएको छ हजुरले याद गर्नु भएको छैन यहाँ कागजपत्र राखिएको छ घर्रा चाहिँ अलिकति गहिरो अलिकति ठुलो हुन्छ नि होइन यो त पातला पातला सानो सानो छ हेर्नु त यसमा त हाम्रो अरू अरू सामानहरू त राख्नलाई अड्दैन यो चाहिँ के हो त कागजपत्र राख्ने यो लकर भयो है उख्रेर छङ्दा पनि साबन हिँड्ने दा यो मान्छेले के गरिरहेको छ पुरा खुसी भएर घुर्रा हानिराखेको छ होइन के छेकी छाकी र लाग्यो सुन्नु दा भनेर भनेको छ छेकी छाकी हो त चुङ्गी खेलिरहेको त होइन फेङ्गी छिकी भनेको के हो त हाम्रो त्यो चाहिँ लड्डु कोहीले चाहिँ घुर्रा खेल्ने घुर्रा खेल्ने त यस्तोलाई भन्छ के अरे होइन लड्डुहरू खेल्ने यस्तै यस्तै भन्दाखेरि हुन्छ फेङ्गी छिकी लड्डु के गर्दा खेलिराखेको छ हेन्नाल्ली कि भने के हो त चङ्गा खेल्ने चङ्गा उडाउने चङ्गा उडाएर हो त यो मान्छेले होइन हाम्रो चङ्गा उडाउने बेला आयो छिबुल नोरी रिल खाएको हिसिमिदा यो छिबुल नोरी भनेको चाहिँ कुनै पनि एउटा जस वस्तुहरू अथवा कुनै एउटा बलहरू टाइपको त्यसभित्र चाहिँ लाइटहरू हुने अनि त्यसले सर घुमाउँदाखेरि चाहिँ राउन्डमा एकदमै धेरै बत्तीहरू जस्तो आगोहरू जस्तो बलेकोहरू राउन्ड टाइपकोमा आउने गरी खेल्ने यसरी घुमाउँदाखेरि र यसरी घुमाउँदाखेरि लाइटहरू टाइपको खेल्ने आउने खालको त्यसरी लाइटसँग खेल्ने खेललाई चाहिँ के हो त छिबुल नोरी भनिन्छ छिबुल नोरी त होइन यो हाम्रो उत्तर चाहिँ के हो त 2 नम्बर 14 मिल्यो होला नि है हजुरको अब जाउँ 15 नम्बरमा 15 नम्बरमा चाहिँ के छ भने थाउन थान वा खङ्गे इन्डुन घसुन मुहासिन निका तलको शब्दसँग सम्बन्धित भएको कुरा के होला शिक्षा भन्ने बित्तिकै के हो त खाना खाना खानु त हो नि भनेर एक नम्बर राइट लगाउने त कोही पनि हुनुहुन्न होला किनकि हाम्रो परिवारको सदस्यहरू सबैजना एकदम स्मार्ट हुनुहुन्छ यो मक्ता चाहिँ के हुन्छ त थाप आयो भने मात्र के हो त मक्ता हुन्छ शिक्षासँग मक्ता हुँदैन शिक्षा भनेको एकदम आदर सम्मान गरेर खाना भन्ने खालको हुन्छ नि त शिक्षा बुझा भन्ने टाइपको शिक्षासँग चाहिँ के हुन्छ होला मुक्ता हुन्छ त मुक्ता भनेको बान्नु माग्ता भनेको ब्लक गर्नु रोक्नु हादा भनेको के हो गर्नु खाना लिनु बुझार जुनार गर्नु उत्तर चाहिँ कति भयो 4 नम्बर अब जाउँ थाउन थानाए फिसुथान मारुन भुवासिङ्गिका निम्न शब्दको पर्यायवाची शब्द चाहिँ के होला गाउँ है त माछाङ्काजी या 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 माझी मा न दो माछाङ्काजी या
एकदमै युज गरेर आउँछ हैन माछाङकाजी भनेको के होला तिमी पनि उस्तै भनेर भन्छ नि हैन उस्तै आ फलानले यस्तो गरे उस्तो गरे भने हामीलाई चाहिँ है नो त माछाङकाजी आ तिमी पनि त्यस्तै त हो नि भन्नु भन्छ नि हैन उस्तै त्यस्तै केही फरक नभएको उही मुलाको सिङ्की भन्ने हाम्रो गीत छ नि होइन हो त्यही हो उही ड्याङको मुला उही मुलाको सिङ्की उही मुलाको चाना भन्ने टाइपको तनै टनै छ नि हाम्रो होइन नेपाली वर्डहरू थाङ इल अब योसँग पर्यायवाची भएको वर्ड कुन चाहिँ रहेछ हेरौँ है त थाङ इल भनेको थाङ भनेको सोही इल भनेको दिन उही दिन अथवा सोही दिन त्यही दिन भनेको है बुझ्ने गरी भने त्यही दिन थोङिल भनेको चाहिँ थोङिल भनेको कुनै पनि दुईवटा राष्ट्रहरू चाहिँ एक आपसमा मिल्नुलाई पनि थोङिल भन्छ अनि त्यसपछि यो थोङिल भनेको जस्तै हाम्रो हुन त दक्षिण कोरिया र उत्तर कोरियाको एउटै देशमा जस मिल्ने चान्सेसहरू त हुँदैन जस थोङिल भनेको एउटैमा चाहिँ के हो त अट्याच हुनु एउटै कुरामा चाहिँ एउटैमा जोडिनुलाई भन्ने भयो थोङिल है अनि थोङसी भनेको उही समय थोङिल भनेको त्यही दिन पनि हुन्छ है सोही दिन पनि थाङसी भनेको त्यो बेला आ साको नाच्छ इरक इरक सारा हामी इरखे सामाङ यसो भनेर कसैले सुनायो भने थाङ्सी नो ओदिसस्छ त्यो समयमा तिमी कहाँ थियो थाङ्सी भनेको त्यही समय त्यो समय अनि थोङ्गिल भनेको अब जाउँ है हाम्रो थोङ्सी भनेको उही समय थाङ्सी भनेको त्यो समय थाङ्गिल भनेको उही दिन त्यो दिन अर्को थोङ्गिल भनेको चाहिँ मैले अघि नै दुईवटा कुराहरू चाहिँ मिल्नुलाई पनि थोङ्गिले सुम्निदा भनेर भन्छ भने माछाङकाजी भनेको थोङ्गिल हे सुम्निदा भनेको उस्तै भयो त्यस्तै भयो भनेको उस्तै त्यस्तै उत्तर चाहिँ कति हुने भयो त यता यो अपोजिट मिनिङमा चाहिँ देखाउने चिन्ह भयो खुरे छङ्दाबुन थोङ्गिल थोङ्गिलाम उस्तै हुनु उत्तर चाहिँ कति तिन है यसले फरक कन्टेक्स्टमा फरक फरक अर्थहरू देखाइराखेको हुन्छ अब जाउँ सत्र नम्बरमा सत्र नम्बरमा हाम्रो के छ भने आइगोया आज यी खुरिमी आज माओमे यो चित्र चाहिँ एकदमै मनमा के भयो होला खुरे छ यी कसै सागो सिप्सन त्यसैले यो यसलाई चाहिँ किन्न चाहन्छु के हुन्छ होला मनसँग छोवामिदा भनेको पनि मन पर्नु माओमे थुल्दा भनेको पनि मन पर्नु यो थुल्दाको र चाहिँ हाम्रो कट भएर माओमे थुम्निदा त्यो चिन्ह चाहिँ चित्र चाहिँ ज्यादै मन पर्छ पर्यो त्यसैले चिन्ह किन्न चाहन्छु उत्तर एक भयो छोवामिदा माओमे छोवामिदा मनमा मनपर्छ भन्ने त हुँदैन आउट थुरसुम्निदा थुल्लसुम्निदा भनेको चाहिँ जस्तै म यहाँ छुचे पार्टीबाट चावेल चोक जाँदाखेरि बिचमा मेरो साथीको पसल छ म त्यो तर मेरो चावेल चोकमा जाने काम छ चावेल चोकमा जाने कामको सिलसिलामा जाँदाखेरि चाहिँ म तिम्रो छाम्कान नि खागे थुल्ला सुन्निदा भन्यो भने एकैछिन तिम्रो पसलमा पसेको भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ थुल्लसुन्निदा थुल्लत्ता थुल्लत्ता कतै जानुपर्ने काम थियो त्यसको बिचमा चाहिँ तिम्रोमा आएको हो भन्ने टाइपकोमा गर्दाखेरि थुल्लत्ता मनसँग त यो थुल्लत्ता भन्ने त मिल्दैन है त्यसले गर्दा चार मिलेन छो सुन्निदा भनेको राम्रो छ भन्ने खालकोमा हुने भयो छो आम्निदा मनपर्छ छो सुन्निदा राम्रो छ यो त राम्रो छ त मिल्दैन मन राम्रो छ भन्ने खालको त हुँदैन मन पर्यो भन्ने टाइपकोले हुने भएर उत्तर चाहिँ एक अठारमा जाउँ छनुन छिबे छ हुन्छ खोम्पु हाम्निदा म चाहिँ घरमा एक्लै अध्ययन गर्छु छिबुन थोस क्वान भो त छोयोङ हाको घर चाहिँ लाइब्रेरीभन्दा शान्त र फनागे आनन्दसँग
책을 볼 수 있습니다. 기탑 헤르 사킨차 점점점 공부할 수 있는 시간도 많습니다. 어디언 걸나 석네 삼아에 뿐이 대래운차 보내보지 산타로 아난다차 안테사이네 어디언 걸나 삼아에 뿐이 대래운차 보내 구라다 무대나 के हो त यस्तो यस्तो भयो यो पनि छ अर्को पनि छ भनेपछि के हो त उस्तै उस्तै कुराहरुलाई हामीले कन्टीन्यु गर्न पर्यो भने चाहिँ के हो त र भन्ने कुराले कन्टीन्यु गर्न पर्यो खरीको यस्तो यस्तो छ र यस्तो पनि छ भन्दाखेरि है उत्तर चाहिँ दुई खुरिया यस्तो गरेमा मात्र यस्तो छ भन्ने खालको रिजल्ट त आको होइन नि त अब यस्तो छ त्यसो गरेमा मात्र समय धेरै हुन्छ भन्ने त हुँदैन त्यसले गर्दा खुरिया भन्ने अर्थ चाहिँ मिल्दैन खुरन्दे तर आएपछि चाहिँ के हो त नेगेटिभ आउनु पर्थ्यो नेगेटिभ आएको छैन सबै पोजिटिभ टाइपकोलाई कन्टिन्यू गरेको छ त्यसले गर्दा हाम्रो चौथो नम्बरको खुरन्दे पनि मिल्दैन उत्तर चाहिँ दुई अब जाउँ हाम्रो उन्नाइस र बिस उन्नाइस नम्बरमा के छ भने होइसा अफेसिक तागी सेरो कम्पनी अगाडि भोजनालय नयाँ डर सोनिमी आज मान्छुमिदा ग्राहक चाहिँ ज्यादै धेरै छ छदो नेल छमसिम सिगाने हानबन खा भाया घेसुमिदा म पनि भोलि दिउँसोको खाना खाने समयमा एकचोटि गई हेर्नु पर्ला जस्तो छ भनेर भनिएको छ भनेपछि कम्पनी अगाडि चाहिँ रेस्टुरेन्ट नयाँ अहिले खुलेको छ भन्ने खालको हिसाबले हुने भयो है सेङ्ग्यानुन्दे के हो त अहिले चाहिँ खुलेको छ यस्तो यस्तो धेरै छ नावान्दे भनेको निस्किएको छ निस्किने कुरा त मान्छे निस्किने हो नि त है अरू कुनै वस्तुहरू निस्किने हो यसमा अब रेस्टुरेन्ट त निस्किने कुरा हुँदैन दुई नम्बर मिलेन थादान्दे भनेको बन्द भएको छ बन्द भएको थियो भन्दाखेरि त मान्छे बन्द भएको ठाउँमा धेरै त हुने कुरा आउँदैन त्यसले गर्दा तिन नम्बर पनि मिलेन इसन्दे भने रहेको भयो पहिला थियो भन्ने टाइपमा भयो के सेङ्गेन्दे अहिले खोलेको छ इसन्दे भयो पहिला थियो अहिले छैन ओ छोगी इसन्दे भन्ने भयो भने चाहिँ पहिला थियो अहिले छैन भन्ने हिसाबले चाहिँ अर्थ हुन्छ त्यसले गर्दाखेरि त्यहाँ खोलेको छ पाहुना एकदमै धेरै छ भन्ने हिसाबले गएको भएर उत्तर एक नम्बर चा इजे इल्की माझीमा छिल्मुनिदा एसी बन छन थाउमदारे छेर्यो खिगानी कुन्नाम निदा मेरो चाहिँ अर्को महिनामा बसाएको समय अवधि सकिन्छ पुरेछ इभन चुए त्यसैले यो हप्तामा सरियोरुल छुन्बी हेछ कागजात तयार गरेर चमचमचम सिनछङ्गल हरेको हामीदा निवेदन गर्ने विचारमा छु कोही मान्छेको डेट बस्ने यो भिजा सकिन्छ भने त्यो मान्छेले के गर्छ होला यो छेर्यो खिगान बसाए अवधि भनेपछि के हो त खेयाक खेङसिन श्रम सम्झौता गर्छ त त्यसैले चुहे छोरीहरू छुन्बिएछ खेयाक खेङसिन हो छिनछङ्गारेको हामीदा सम्झौतालाई नवीकरण गर्ने विचारमा छु भन्ने कुरा त हुँदैन विदेशी परिचय पत्रको नवीकरण गर्ने विदेशी परिचय पत्रको चाहिँ निवेदन गर्ने कुरा पनि आउँदैन छेर्यो छाग्यक फ्याङ्ग्यङ भनेको भिजाको प्रकार अथवा बसाइको मान्यता चाहिँ परिवर्तन गर्ने विचारमा बसाइ मान्यताको परिवर्तनको यो निवेदन दिने विचारमा छु भन्ने कुरा पनि भएन है छेर्यो छाग्यक भनेको यसले भिजा टाइप पनि भनेर हजुरले प्रयोग गर्न सक्नुहुन्छ यसलाई बसाइ मान्यताको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ चा अनि छेर्यो यन्जाङ भनेको छरिरुल छुन्बिएछ त्यसैले यो हप्तामा कागजात तयार गरेर छेर्यो यन्जाङ भनेको भिजा थपको के हो त निवेदन दिने विचारमा छु छेर्यो भनेको बसाई बसाइको थप भन्ने खालको हिसाबले जाने भयो है उत्तर चाहिँ हाम्रो कति भयो चार नम्बर अब जाउँ हाम्रो लिसनिङतिर 21번 명사 명사 자, 아무로 있으면 하지 21번 넘어가고 명사 바로 보내고 자이 명사 명사 바니고 남 앞으로 남 바니고 아니 기어 바니고 나온
है खंसा भनेको चाहिँ के हो त ढलान भयो हाम्रो यो खंसाको कुरा आको थिएन फ्यङ्सा भनेको चाहिँ सैनिक खंसा भनेको चाहिँ जासुस चाहिँ यो यो हाम्रो सिआइबी यस्तैहरू हुन्छ नि हो त्यस्तोहरूलाई चाहिँ हेर्न सकिन्छ ह्याङ्साको रूपमा है ओके उत्तर चाहिँ हाम्रो म्याङ्सा आएको भएर उत्तर चाहिँ तिन नम्बर भयो अब जाउँ बाइस नम्बरमा ईसिबन 책상 옆에 있어요. 책상 옆에 있어요. 혼자 choose 건가요, 그래? 책상 옆에 있어요. 여태 choose 건가요, 난 티나 말다. 책상을 책장 오래 오래 되기네요. 어따르마 오늘 아티레스도 이자마요 분이 오늘 썼어요. 또라 아무리 기분이 나서 책장 보내고 전에 책상 옆에 있어요. 테이블고 채우마 서 보내고 봐요. 우터 두이 남을 봐요. 책상 앞에 있어요. 보내고 테이블고 어가리 서 보내고 라 아까 그냥 책장 이분이 아버지마 이게 오다 책장 기타브 락네 요 더라즈레 번째 책장 किताब राख्ने दराजको छेउमा छ भनेको छ तर किताब राख्ने दराज होइन कि टेबल आएको भएर हाम्रो उत्तर दुई छेक्चाङ आफै इसायो दराजको किताब राख्ने दराजको अगाडि छ भन्ने कुरा पनि आएको छैन उत्तर चाहिँ दुई नम्बर भयो अब जाउँ तेइस नम्बरमा बन सागुआ सागुआ यो के हो सुपाक के भन्छ खरबुजा होइन यो के हो फोदो अङ्गुर अनि यो के हो त खुल यसो हेर्नु नि हामीलाई सुन्तलाको यस्तो हुन्छ नि होइन यसो हेर्दाखेरि कुन चाहिँ सुन्तला कुन चाहिँ स्याउ टाइपको भएर अनि सुन्तलाको चाहिँ यस्तो टाइपमा भएको भएर यो खुल ओरेन्जी यो मिलेन है खुल ओरेन्जी भन्दा नि सागुआ छङ्दा बन इल भन्यो भने त चा इजे उरी थाउन छेलमुनहरू खाकेसुनिदा इसिप्सा भने 가도록 하겠습니다. 잘 보십시오. 24번 청소했어? 집이 정말 깨끗하네. 그렇지? 쌓여있던 쓰레기를 다 버렸거든. 청소했어? 집이 정말 깨끗하네. 그렇지? 쌓여있던 쓰레기를 다 버렸거든. 안서 주스 건너봐요. 야, 얼레. 아, 청소했어? 사바거려? 원나게리. 쌓여있는 쓰레기를 다 버렸거든. 두프레라 로에고 호를 서바에 팔레고 티엔다. 원나게자. भनेपछि यो मान्छेले त पैसा के हो त गनेर ब्याङ्कमा छ यस्तो खालको कुरा गर्यो होला त फोहोर सफा गऱ्यो भनेर त भन्दैन यहाँ त होइन पैसाको बिटा समातेर बसिराखेको छ यहाँ यो त मिलेन है अनि सफा गऱ्यो ओ मैले थुप्रै रोगको फोहोर सबै फालेको थिएँ ओ घर ओ छिमी छङमल के कुथाने पनि भनेको थियो है घर एकदम सफा रहेछ भनेर भनिराखेको छ अनि यो खाना दिइराखेको छ अनि खाना दिएर अनि राम्रोसँग खानुहोस् पो भनेर भन्थ्यो होला नि मासिक के तोसेय भनेर भन्थ्यो होला त यतिखेर त यस्तै खालको रेस्टुरेन्टतिर अब भोजनालयतिर हुँदाखेरिको हो भने त्यस्तो खालको कुरा त आएको छैन त्यसले गर्दा दुई पनि मिलेन अनि प्यान्ट यस्तै बोकेर अनि ओ सफा गऱ्यो यसो हेर्दाखेरि भुइँ हेरेर अँ सफा रहेछ भनेर भने जस्तो देखिन्छ तर यहाँनिर त हाम्रो यहाँनिरको यो दिदीले त यसो सफा गरेछौ भनेर छोरी मान्छेले भने होइन नि त छोरा मान्छेले भनेको त्यसले गर्दा तिन नम्बर पनि आन्मादा सुनिदा अब चौथा नम्बर चाहिँ घर कस्तो सफा रहेछ सफा गरे हो भन्दाखेरि हो मैले थप्रेर रहेको फोहोर सबै फालेको थिएँ नि भनेर छोरी मान्छेले भनेको छ त्यसले गर्दा हाम्रो यो चारवटा चित्रहरूमध्ये कुन चाहिँ सम्बन्धित होला त थाङ्य अनि साबन छङ्दाबी फारो के थोसिहाल्छु सुनिदा छङ्दाबुन साबन भयो इजे उरी इसिप ओबन छिल्मुनहरू खाकेसुनिदा इसिप ओबन
이것은 무엇입니까? 이것은 무엇입니까? 1. 통장입니다. 통장입니다. 2. 우표입니다. 우표입니다. 3. 명함입니다. 명함입니다. 4. 사전입니다. 사전입니다. 진나 나오는 봐요? 여기요. 아이고야, 죄송합니다. 자, 이것은 무엇입니까? 수르마기 말해, 통장 말해, 통장 말해, 여기 어디 가다? 어디요? 파스북으로 가다, 라이프 더 왜나요? 도스나 말하기 말해, 우표 말해, 말해, 그 우표 말해, 여기요, 우락 티켓. 우락 티켓 언제 되더라? 되나이? 대설마 말하기 말해, 명함입니다. 말해, 명함 말해, 여기 어디? 비즈니스 카드. 아, 거기 비즈니스 카드로 오기 왜 나? 야니라 가나다 코리안 랭귀지 인스튜트 야 사프라즈 라이 이스테이 비빈나 넘버를 라키에고 서 저 명함 맞습니다. 아차 넘버 맞으기 위해 사전입니다. 뭐냐 사전 말이 여기 어디? 딕시너리. 삽도코스 어디요? 삽도코스다. 1 프라티코도 무다이나. 텔레가다 차 넘버 번이 미래나. 우터세 암로. 3 넘버. 야르코 번이 액담 서질로 상함 밀어오는 거야. 라이 이거다. 아버지 암로 26 넘버 마. 26번 여기는 어디입니까? 여기는 어디입니까? 1. 볼링장입니다. 볼링장입니다. 2. 야구장입니다. 야구장입니다. 3. 축구장입니다. 축구장입니다. 4. 농구장입니다. 농구장입니다. 자, 요새 아무로 기어다? 바스켓볼 뭐예요, 이나? 바스켓볼 खेलने ठाउँलाई के भनिन्छ कतिमा लगाउनु भयो हजुरले उत्तर नङ्गुजाङिम्निदा भनेर कतिमा भनेको थियो चार नम्बरमा छुकुजाङ भनेको के हो त फुटबल खेल्ने ठाउँ फुटबल ग्राउन्ड भयो फुटबल ग्राउन्ड होइन अनि त्यसपछि हाम्रो भोलिङजाङ भनेर चाहिँ भनेको थियो बलिङ खेल्ने ठाउँ हो त यो होइन अनि त्यसपछि हाम्रो के हो त यागुजाङ भनेको थियो बेसबल खेल्ने ठाउँ पनि होइन त्यसले गर्दा एक दुई तिन नमिलिकन नङ्गु हाम्रो चाहिँ चौथो नम्बर मिलेको छङ्बा हुन्छ भनी गयो इजे इसी छिल्बन छिल्मुनहरू खाएसुनिदा 27번 이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까? 1. 사료를 사고 있습니다. 사료를 사고 있습니다. 2. 사료를 쌓고 있습니다. 사료를 쌓고 있습니다. 3. 의자를 사고 있습니다. 의자를 사고 있습니다. 4. 의자를 쌓고 있습니다. 의자를 쌓고 있습니다. 아, 답 몇 번에 표시하셨어요? 답은 4번입니다. 다른 곳에게 왜 안 맞았냐면 첫 번째 봅시다. 사료를 싸고 있습니다. 이 만질에 나나 기니라 게고다
वैनानी अनि सारीहरू सक्खो इसुमिदा भनेछ दाना थुपारिरहेको छ पनि भनेछ यो पनि मिलेन अनि कुर्सी किनिराखेको हो त होइन के हो त उइजारल सक्खो इसुमिदा है यहाँ चाहिँ उइजारल सक्खो इसुमिदा भनेको भएर मिलेन उइजारल सक्खो इसुमिदा के हो त कुर्सी थुपारिरहेको छ खुरेछ छङ्दाबन साबनीको यो इजे28번 질문으로 가겠습니다. 28번 얼마나 있습니까? 얼마나 있습니까? 1. 3통 있습니다. 3통 있습니다. 2. 4통 있습니다. 4통 있습니다. 3. 3개 있습니다. 3개 있습니다. 4. 4개 있습니다. 4개 있습니다. 아, 자, 정답은 몇 번일까요? 정답은 첫 번째입니다. 아파트가 얼마나 있습니까? 아파트가 세통. 이 아파트를 세 아무리 어디오다 쳐 봤나 소디에고 저 어디오다 쳐다? 에우타 두이타 딘 하나 둘 셋 세통. 이 아파트를 건다길 세 아무리 거리 자리분이 게만 통만 건조니다. 텔레고다 딘 오타 봤나라 이세 에크 넘어만 보니에고 저 네통. 4 ओटा भनेको छ 4 ओटा होइन गेमा चाहिँ कहिले पनि यो अपार्टहरूलाई गन्दाखेरि गेमा गन्दैन त्यसले गर्दा सेगे नेगे भनेको तिनवटा चारवटा दुइटै हाम्रो तिन र चार अप्सन नमिलेको उत्तर चाहिँ एक नम्बर भयो चा इजे इसी खुबन छिल्मुन रोग हागेसुनिदा 29번 샤워실은 어디에 있습니까? 샤워실은 어디에 있습니까? 1. 세탁실 옆에 있습니다. 세탁실 옆에 있습니다. 2. 숙소 아래층에 있습니다. 숙소 아래층에 있습니다. 3. 컴퓨터실 위층에 있습니다. 컴퓨터실 위층에 있습니다. 4. 휴게실 맞은편에 있습니다. 휴게실 맞은편에 있습니다. 자, 가겠습니다. 샤워실은 어디에 있습니까? 이 샤워스 गर्ने सवर लिने रुम चाहिँ कति कहाँ छ भनेर सोधिएको छ कहाँनिर छ यहाँनिर छ है तर अप्सन अनुसार हेरौँ एक नम्बरको अप्सनमा चाहिँ के भनेको छ भने सेताङसी लिफे भनेको कपडा यो लन्ड्री रुम कपडाहरू धुने रुमको छेउमा छ भनेको चाहिँ छेउमा यो नुहाउने ठाउँ छ त छैन है देखिएको छैन त्यसले गर्दा एक नम्बर मिलेन दुई नम्बरमा के छ भने सुक्सो आरेछुङ्गे सुमिदा भनेको त सुक्सो भनेको चाहिँ के हो त राति बास बस्ने ठाउँ सुत्ने ठाउँको के हो त मा मुनिको तलामा छ भनेको छ है छेसँग त आरेछुङ आरेछुङ यही मासुम्निका मासुम्निदा यदि पारो आरेछुङ्गे इच्छानाय रहेछ छङ्दाबुन इबनिमिदा कुरिगो से बन्चेनन् कम्प्युटर विछुङ कम्प्युटर सिल विछुङ भनेको छ कम्प्युटर सिक्ने यो कोठा कम्प्युटर राख्ने रुमको चाहिँ माथिल्लो तलामा भनेको छ माथिल्लो तलामा चाहिँ सुक्सो बस्ने ठाउँ हो नि त त्यसले गर्दाखेरि साम्बन थाल्ला चार नम्बरमा चाहिँ के छ भने ह्युगेसिलमा ह्युगेसिल माजुनख्याने सुमिदा भनेको छ आराम कक्षको चाहिँ के हो त माजुनख्यान भनेको अगाडिपट्टि यो अघिल्लोतिर छ भनेर भनेको छ अघिल्लोतिर कुनै बिल्डिङहरू देखाइएको छ त छैन रहेछ साबन्दो आउट 탈락되었습니다. 우리 정답은 자 아까 표시했고요. 우리 이런 식으로 30번으로 넘어가도록 하겠습니다. 30번 저도 열심히 연습하면 발음이 좋아질까요?
저도 열심히 연습하면 발음이 좋아질까요? 저도 열심히 연습하면 발음이 좋아질까요? मैले पनि मेहनतले अभ्यास गरे भने पारुम भनेको के हो त यो उच्चारण प्रोनाउन्सिएसन चाहिँ राम्रो हुन्छ होला भनेर सोधिएको छ अवश्य पनि कस्तोबले मलाई सोध्नु भयो मैले पनि निरन्तर एकदमै मेहनतले अभ्यास गरिराखे भने मेरो उच्चारण राम्रो हुन्छ भनेर सोध्नु भयो भने अवश्य पनि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने कुरा त यहाँ सम्पूर्णलाई अवगत भएकै कुरा हो त्यसले गर्दा अवश्य होइन अफकोर्स त्यसले गर्दा हाम्रो चाहिँ के हुन्छ होला उत्तर प्रश्न सोधेको अनुसार उत्तर घुरल्कायो त्यस्तै होला त भनेर भन्छ होला त भन्दैन त्यसले गर्दा एक नम्बर मिलेन अतक्खाजी हो कसरी गर्ने होला भनेर पनि हुँदैन मुल्लो निज्यो बिल्कुल होइन तेस्रो नम्बर हाम्रो भेलु बाजेलाई हामी एकदम सम्झिराखेका छौँ अनि चौथो नम्बरमा चाहिँ आ घुरोसेयो ए त्यस्तो पो भनेर पनि भन्नुहुन्न नि त होइन चौथो नम्बरको त अवश्य झन् मिल्दै मिल्दैन है उत्तर चाहिँ हाम्रो तिन नम्बर यहाँहरूको पनि मिल्यो होला अब जाउँ 31 नम्बरको हजुरहरूले इक्जाममा त अलरेडी पहिला नै के हो त लिसनिङ सुन्नुभन्दा अगाडि नै अप्सनहरू हेरिसक्नुपर्ने हुन्छ अप्सन पनि हेरेर भ्याइसक्नु भएको छ कि नत्र भने भ्याएको छैन भने स्क्रिनसट लिएर अनि अप्सन पढिसक्नु भयो र फेरि सुनेर अनि आन्सर चुज गर्नु है त चा थारुन छिल्मोनल 31번 애니 씨는 취미가 뭐예요? 애니 씨는 취미가 뭐예요? सुन्नुभयो एनी सिनन छिमेका भयो एनी सी एनी जीको चाहिँ यो हबी रुचि के हो भनेर सोधिएको छ अब के हुन्छ होला तपाईँको रुचि के हो भनेर सोध्नुभयो भने फेल्लो हान्छौँ आयो भन्नुहुन्छ त हजुरले खासै मन पराउँदिन भनेर भन्नुहुन्छ त न हो भन्नुहुन्न नि होइन उरी छिमेन खत्थायो तपाईँको रुचि के हो भनेर भन्नु आएछ हाम्रो रुचि चाहिँ उस्तै हो नि भनेर भन्छ होला त अब थाहै नभयो त्यो मान्छेले सोधिरहेको छ मेरो रुचि चाहिँ यो हो है भनेर भन्न पऱ्यो नि त उस्तै हो भनेर भने के हो होइन त्यसले गर्दा यो मिलेन छिमेवाल त मूल छाजुवै हो रुचिको क्रियाकलापहरू चाहिँ प्राय बारम्बार गर्छु भनेर भनिएको छ यो त भन्दैन उसले रुचि सोधिरहेको छ म रुचिको क्रियाकलापहरू चाहिँ आफूलाई मनपर्ने कुराहरू चाहिँ प्राय गरिराख्छु भन्ने कुरा पनि मिल्दैन उमाक थुन्दुङ्ग छोवाए हो के हो त गीत सुन्ने कुरा चाहिँ मन पराउँछु के मन रहेछ त उसको हबी चाहिँ नोरे नोरे थुन्दुन गसल उमाक खाम्साङ भनेर भन्छ जसलाई चाहिँ है रहेछ छङ्दा बुन्सा बनिन्दा चा इजे सामसिर इवनहरू खागे सुनिदा 32번 통장을 만들려고요. 어떻게 하면 돼요? 통장을 만들려고요. 어떻게 하면 돼요? 게 भनेको यो मान्छेले थोङजाङल मान्दुल्यगयो खाता बनाउने विचारमा छु के गरे भने हुन्छ अत खामेन देयो के गरे भने हुन्छ के गर्दा राम्रो हुन्छ भन्ने खालको हिसाबले सोधिएको छ ब्याङ्कमा गएर त्यसो सोध्यो भने त्यो ब्याङ्कको कर्मचारीले के भनेर उत्तर देला ने सिनबुन्जुङ इजुसेयो हजुर परिचय पत्र अथवा नागरिकता होला भनेर सोध्ला नि होइन प्रति प्रश्न अब त हाम्रो मन्जो खातरुल छिसिप्सियो भर्खर खाता बनाउन गइरहेछ अनि पहिला कार्ड दिनुहोस् भनेर भन्यो भने हुन्छ होला त हुँदैन नि होइन त्यसले गर्दा दुई मिलेन खुरम खेन्छन् सुन्दा उसो हो भने ठिकै छ भनेर भन्छ होला त भन्दैन यो पनि मिलेन यगी थोङजाङी नावा सुन्दा के गर्ने होला भनेर भनिराखेको छ उसले अनि उसले पेपरहरू कुनै डकुमेन्ट कागजातहरू केही पनि दिएको छैन अनि यहाँ तपाईँको खाता छ यहाँ आयो भनेर दिन्छ होला त त्यो त दिँदै दिँदैन नि होइन कागजातै बुझाएको छैन त्यसले गर्दा यो मिलेन हजुर तपाईँको परिचय पत्र छ भनेर चाहिँ होला भनेर सोध्ने भयो उत्तर चाहिँ हाम्रो एक नम्बर अब जाउँ हाम्रो 33 नम्बरमा 33번 기숙사에서 얼마나 걸려요? 기숙사에서 얼마나 걸려요? 오케이 기숙사에서 얼마나 걸려요? 만약에 그게 호스텔부터 어디 어디 락서 만약에 소리하고 있어 호스텔부터 어디 어디 락서 만약에 그게 어디 락서 만약에 서머에나 아니 걸어서 많이 걸려요. 그 होस्टलबाट कति जति लाग्छ भनेर सोधिएको छ अनि हिँडेर धेरै लाग्छ भन्ने अप्सन छ है यहाँ एउटा
한 시간 좀 걸렸어요. 꼬디저디 라교 얼마나 걸렸어요? 꼬디저디 라교 भनेर 소대고 봐요. 1 घण्टा जति लाग्यो भनेर उत्तर दिन हुन्थ्यो. 3 त सोधेको छैन. त्यसले गर्दा 2 नम्बर मिलेन. मानवन छम थुरयो. 10,000 वन जति लाग्छ. समयको सोध्या छ, पैसाको सोध्या हैन. त्यसले गर्दा मिलेन. 10분 좀 걸려요. के हो त? 10 मिनेट जति लाग्छ. अनि हिनेर धेरै लाग्छ भन्दाखेरि त एकदमै सबैभन्दा मिल्ने तोकिएको एक्ज्याक्टली यो चाहिँ ओहो यो मिल्यो भन्ने खालको त छैन नि त. यो यसो हेर्दाखेरि हिँडेर धेरै लाग्छ भनेर भन्दाखेरि उत्तर हो कि जस्तो पनि लाग्न सक्छ. तर नझुकिनु होला, सबैभन्दा मिल्ने छान्न पर्ने हुन्छ. त्यसले गर्दा सिम्बन्जुङ खल्यायो 10 मिनट जति लाग्छ, अझै मिल्ने भयो नि त. त्यसले गर्दा हाम्रो उत्तर चाहिँ 4 नम्बर है त. अब जाउँ हाम्रो 34 देखि 35, यो क्रमशः आउने कुरा छान्न पर्ने छ. चाखाइएछु नि त. 34번 파란색 운동화로 바꿔주세요. 파란색 운동화로 바꿔주세요. 파란색 운동화로 바꿔주세요. 닐로 랑코 스포츠 슈즈 저기요. 닐로 랑코 पहिला उसले अर्को रङको किने होला सायद. 닐로 랑코 스포츠 슈즈 मा चाहिँ के हो त, चेन्ज गर्दिनुस् भनेर भने. भनेपछि तपाईँले पसलमा गएर मलाई यो सु यो मेरो यो जुत्ता चाहिँ निलो रङको जुत्तामा चाहिँ चेन्ज गरिदिनुहोस्, मलाई त्यो चाहिँ निलो रङको चाहिँ दिनुहोस् भनेर भन्यो भने माउमी थुरस्सयो भनेर भन्छ होला त. क्रमशः आउने कुरामा माउमी थुरस्सयो मन पर्यो भनेर भन्यो भने त मिल्दैन. क्रमशः आउने कुरामा हन्बुरी हान्दैयो, उसले चाहिँ हन्बुल भनेको के हो त, रिफन्ड हुने भयो. तपाईँको सामान लगेर हजुरले दिनुभएको पैसा चाहिँ फिर्ता दिने भयो. उसले चाहिँ सामान साट्ने भनेको छ, जसलाई चाहिँ के भन्ने भयो, खेवान भन्ने भयो. खेवानी हान्दै हो भन्नेको भए चाहिँ कम्ची तैबिसेक मिल्थ्यो होला होइन. खेवानको कुरा थाहा छैन, उसले चेन्ज गर्ने कुरा गरेछ अनि रिफन्ड हुँदैन भन्यो भने मिल्छ त, मिल्दैन है. अब यङसुजिङ्गी हिस्सा क्रमशः आउने कुरामा कि मेरो यो चेन्ज गरिदिनुहोस् भन्दाखेरि अब यो यहाँ किनेको हो कि होइन भनेर कन्फर्म त गर्न पऱ्यो पहिला. त्यसको लागि के चाहियो त, बिल चाहियो. यङसुजिङ्गी हिस्सा बिल छ भनेर सोध्ने भयो है. उत्तर चाहिँ त्यसले गर्दा 3 नम्बर आयो. ने फनबुरी है थुरिल के हो, यो मान्छेले चाहिँ रिफन्ड गर्नको लागि भनेको छैन, हजुर म रिफन्ड गरिदिन्छु भन्नको लागि है. खेवान हे हजुर दे खेवान हे थ्रिल के हो भनेको भए चाहिँ हाम्रो फेरि 4 नम्बर पनि मिल्थ्यो. तर त्यो नआएको भएर हाम्रो उत्तर चाहिँ कति भयो, 3 नम्बर. उसले रिफन्डको लागि भनेको होइन, खेवानको लागि भनेको. अब जाउँ हाम्रो 35 नम्बरमा. 35번 프레스는 위험하니까 음악을 듣지 말고 일하세요. 프레스는 위험하니까 음악을 듣지 말고 일하세요. 프레스 뭐냐고? 프레스고 메신어스 एकदमै के हो त? 조심 हुने भएकोले गीत नसुनिकन काम गर्नुहोस् भनेर भनिराख्या छ हैन. 만약에 तपाईले प्रेसको मेसिन चाहिँ एकदमै खतरा हुने भएको भएर गीत नसुनिकन काम गर्नुहोस् भनेर भन्यो भने के भन्नुहुन्छ होला? बे आलिए सुनिदा हजुर बुझे भन्नुहुन्छ कि छोसी मेस थुर्को एकदमै होसियार भएर सुन्ने छु भनेर भन्नु. होसियार भएर सुन्ने छु हुन्छ त, हुँदैन नि होइन. इयरफोन के को थुरयो, इयरफोन लगाएर सुन्छु भन्ने कुरा त मिल्दैन होइन. अनि उमागल थुच्ची मासे हो, त्यो मान्छेले यस्तो काम न के भन्छ, गीत नसुनिकन काम गर्नुहोस् भनेर भनेको छ. गीत नसुन्नुहोस् भन्ने कुरा पनि त भन्ने भएन. हजुर बुझेँ आफ्नो मिस्टेक भएपछि हजुर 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 बुझेँ भन्ने टाइपकोमा जाने पऱ्यो नि त. त्यसले गर्दा उत्तर 1 नम्बर. अब चाहिँ हाम्रो 36मा चाहिँ 36번 होइन. 36번 근무 시간은 평일이 오전 8시부터 오후 6시까지이고 토요일은 오후 4시까지입니다. 근무 시간은 평일이 오전 8시부터 오후 6시까지이고 토요일은 오후 4시까지입니다. 가겠습니다. 여기 근무시간은 काम गर्ने समय चाहिँ 평일에 8시부터 오후 6시까지 भनेको सप्ताहन्त बाहेकको दिनमा चाहिँ बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म भनेर भनेको छ.
यानी ख्युजिक सिकन भने चाहिँ आराम गर्ने समय त यत्रो हुँदैन सबै हप्तैभरि आराम गरिराख्यो भने काम कहिले गर्ने त आराम गर्नको लागि कहु त होइन त्यो त हाम्रो यो यसो हेर्दाखेरि यो मिल्ला कि मिल्ला यदल्सीबाट यसी ल ल ल यही मिलेछ भन्ने खालको त हुँदैन ठ्याक्कै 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 छ है तर यहाँ ह्युसिक सिकान र खुन्मु ह्युसिक र खुन्मुले मात्र गर्दाखेरि फरक छुट्याएको छ ठोयो हेऱ्यौँ नेसिका झिम्दा शनिबार चाहिँ 4 बजीसम्म हो भनेको छ हाम्रो कि ह्युसिक सिकान आराम गर्ने बारेमा भनेको हो त नौ होइन है के को बारेमा भनेको त खुन्मुसिकान काम गर्ने समयको बारेमा भनेको त्यसले गर्दा उत्तर चाहिँ 4 अब यो फ्याङ्गिल यदल्सी उत यो यल यसी भनेको चाहिँ कति बजे हो त नेसी 4 बजीसम्म त होइन त्यसले गर्दा 1 र 2 नम्बर अप्सन पनि मिलेन छङ्दा बन साब निम्निदा इजे 37번으로 넘어가도록 하겠습니다. 37번 이 컴퓨터는 160만 원쯤 됩니다. 이 컴퓨터는 160만 원쯤 됩니다. 이 컴퓨터는 160만 원쯤 됩니다. 이 컴퓨터를 사이 अब हाम्रो नेपालीमा भन्ने हो भने के हो त 10 लाख 6 लाख भन्ने कुरा त हुँदैन के हो त 16 लाख हो भनेको छ 16 लाख फेक भनेको 10 लाख भयो युक्सिमान भनेको 6 लाख 16 लाख कहाँ छ यो त जम्मा 10,060 भयो त्यसले गर्दा यो मिलेन यहाँ कति छ अनि 1 लाख भने दस 100,000 10,000 160,000 यी गत आनमा चक्कै हो अनि यसमा चाहिँ के छ एक दस 100,000 10,000 लाख 10 लाख यसमा चाहिँ फेक युक्सी मानन यसमा छन् मान छन् युपेक मानन जति आयो होइन यसमा एक दस 100,000 10,000 लाख युक्सी मानन आयो अनि यसमा चाहिँ फेक हजुरहरूलाई चाहिँ यो छुट्याउनलाई गएर चाहिँ फेक आयो नि त यहाँनिर होइन अनि यसमा चाहिँ युक्सी मानन 6 लाख 1 यसमा कति छ अनि युग छन् हुन आयो क्या 100,000 10,000 लाख यसमा चाहिँ के हो त सिप सिम्मान युक्छन् 1,06,001 हाम्रो त 16 लाख भनेको छ नि त होइन छन्मान भनेको 10 लाख त्यसपछि के हो त अनि फेरि 6 लाख छुट्टै आयो 16 लाख त्यसले गर्दा हाम्रो उत्तर चाहिँ साङफोम सामान कम्प्युटर हान्दे एउटा खाग्य प्राइस चाहिँ के हो त फेक यहाँनिर फेक अनि के हो त युक्सिप मान 1 आयो है त चा खाकेसुनिदा अर्कोमा जाउँ हाम्रो हजुरलाई यो छुट्याउन गाह्रो हुन्छ भने अझ मैले एउटा दुईवटा तिनवटा चारवटा गरेँ होइन यो चारवटा पछि हजुरले मान राखिदिनु अनि मान पछि अगाडि यो यसबाट फेरि अर्को यो चारवटामा छुट्याउनु भने 1 2 3 4 बिचमा मान राखिदिने अनि चाहिँ 1 2 3 4 यसमा आयो फेरि यसमा योवाला गरेर फेरि चारवटा छुट्याएर यस्तो गरेर गर्न सक्नुहुन्छ अझ म भोलि पर्सि बेसिकमा गर्दाखेरि यसलाई चाहिँ डिटेलमा जाउँ ल हाम्रो उत्तर चाहिँ 3 नम्बरमा आयो है त इजे 37번으로 가겠습니다. 38번. 37번은 금방 했고요. 38번. 손님, 무엇을 도와드릴까요? 체크카드를 새로 발급받고 싶은데요. 통장하고 신분증을 주세요. 그리고 이 서류를 작성하시고 여기에 도장을 찍거나 서명을 해주세요. 손님, 무엇을 도와드릴까요? 그라학주, 게 세와 거롱몰라? 체크카드를 새로 발급받고 싶은데요. 통장하고 신분증을 주세요. पासबुक र परिचय पत्र अथवा नागरिकता दिनुहोस् कृपया यी서류를 작성하시고 여기에 도장을 찍거나 서명을 해 주세요. र यो कागजमा यो थोजाङल चिक्कना भनेको छाप लगाउने अथवा सिग्नेचर साइन गर्दिनुहोस् भनेको छ भनेपछि यजानन मोसलाको इसुनिका केटी चाहिँ अहिले के गरिरहेको छ भनेर भनिएको छ अब यसमा हेरौँ थोङजाङल मान्दन्दा थोजाङल मान्दन्दा खादरल मान्दन्दा सिन्मुन्जुङल मान्दन्दा थोङजाङल मान्दन्दा चाहिँ किन हुँदैन भने यो मान्छेले त ब्याङ्कको कर्मचारीले त यो छोरी मान्छेलाई
तपाईको खाता पासबुक र परिचय पत्र मागेको छ नि त अहिले उले थोङजाङमा बनाउन आको भए त उले थोङजाङ त माग्दैन हैन त्यसले गर्दा यो मिलेन थोजाङल मान्दन्दा भनेको छाप बनाउन भनेछ यहाँनिर छाप लगाउने अथवा साइन गरिदिनुहोस् भनेपछि उसको छाप त अलरेडी छ छाप लगाउने कुरा पनि आएको छ त्यसले गर्दा यो मिल्यो त मिलेन खागरुल के यो यो खालको प्रोसेस चाहिँ के गर्न गर्दाखेरि बन्नपर्छ सिन्मनजुङुल मान्दन्दा यो मिल्छ त नागरिकता अथवा परिचय पत्र बनाउनको लागि यस्तो खालको प्रोसेस हुँदैन उसले त अलरेडी उसको परिचय पत्र त मागिसकेको छ उसको अलरेडी बनिसकेको छ यो बनाउने कुरा होइन के गर्ने बेलामा त कार्ड बनाउने बेलामा छङ्दावन सम्बनिदा इजे सामसिप खुबनहरू नमखाके सुनिदा चा नाम्जाका यजा एगी हाको सिपुन यागिनन् म सिम्निका केटाले केटीलाई गर्न चाहेको भन्न चाहेको कुरा चाहिँ के हो भन्न सोधिएको छ के रहेछ पत्ता लगाउनु है त ३९번 장갑을 끼고 하지 않으면 손을 다칠 수 있어요. 하지만 여기가 너무 더워서 불편해요. 규칙을 지키세요. 사고가 난 다음에 후회하지 말고요. 오늘 아침에도 사고가 날 뻔했어요. 알겠어요. 죄송해요. 장갑을 끼고 작업을 할게요. 장갑을 끼고 하지 않으면 손을 다칠 수 있어요. 장갑을 끼고 하지 않으면 손을 다칠 수 있어요. 글러브스 나가이거나 거래 번에 하트마 촛 락나 석서. 하지만 여기가 너무 더워서 불편해요. 뭐에 따보니 야제 내래 걸미 뭐에라 어떻게 하러 규칙을 지키세요. 사고가 난 다음에 후회하지 말고요. 규칙을 지키세요. 니엄 빨라나 걸노스. 나중에 후회하지 말고요. 버치기보다 버스답 너걸노스. 오늘 아침에도 사고가 날 뻔했어요. 아저 미안하 보니 전달에 늙었나 봐야나. 알겠어요. 죄송해요. 장갑을 끼고 작업을 할게요. 알겠어요. 어제 보지. 장갑을 끼고 일할게요. 번자 लगाएर काम गर्नेछु भन्न भनेको छ. 자, हाम्रो यसको डायलग सक्यो. भनेपछि 남자가 여자에게 하고 싶은 हाम्रो अलरेडी आइसक्यो. 게 होला त? 기다리 게리 만세라 भन्न खोजे कुरा. 작업장은 매우 더운 곳이다. 가래스탈 자히 ज्यादै गर्मी स्थान हो भन्न खोजेको त छोरा मान्छेले छोरी मान्छेला? 오인 아이 작업장이 불편해도 참아야 한다. 가래스탈 어캬로 봐야 보니 참다 바네고 기어도 서헌우 서헌우 벌써 아이 기어도 오인아 장갑을 끼고 해야 안전한다. 먼저 러가에라 거래마 마트 기어도 수러치 돈자 번네 구라제 기어도 소라만질 번나 자이고 정답은 3번 자나마로 끼나 밀린다. 이러면 이다 큰 사고가 나면 도와주지 않겠다. 두루 두루 갔다 와야 하니 뭐 팀라이 소요 거디나 왔나 거지고 다 오이나니 아이나 기어다 번자 러가에라 거래마 마트 수러치 돈자 왔나 거지 구라제 올래 띠나머로 봐야 해. 아버지 아무로 질문 마지막 질문에 가겠습니다. 두 사람이 대화하고 있는 곳은 어디입니까? 요 누이나나만 제레 바르달랍 거리레고 스탄체 까오 왔나 보니 곳아 아버 헤르데이정 아이다 40번 어떤 집을 찾으세요? 두 사람이 쓸 집을 찾고 있어요. 방, 부엌, 화장실이 있으면 돼요. 아, 마침 좋은 집이 하나 있습니다. 여러 세대가 사는 빌라인데 5층 건물에 4층이 비어 있습니다. 그런데 엘리베이터가 없어서 좀 불편할 거예요. 괜찮아요. 그런데
지하철역에서는 가까워요? 네, 지하철역에서 걸어서 5분 정도 거리에 있어요. 집값은 어떻게 돼요? 보증금 5천만 원에 월세가 30만 원입니다. 그 집을 좀 보여주세요. 어떤 집을 찾으세요? 두 사람이 어떤 집을 찾으세요? 커스터 할고 걸 고지라는 거 없고서 두 사람이 쓸 집을 찾고 있어요. 두 사람이 쓸 집을 찾고 있어요. 누이자나 만찰에 프로요 건네 걸 고지러에가 성우 방, 부엌, 화장실이 있으면 돼요. 방, 부엌, 화장실이 있으면 돼요. 고타, 키친, 러, 트와일렛 바이오니 훈처. 아, 마침 좋은 집이 하나 있습니다. 에, 언티마, 러벌러, 요다? 아, 마침 좋은 집이 있어요. 어, 언티마, 벌러, 람로 걸스, 요다 처. 여러 세대가 사는 빌라인데, 5층 건물에 4층이 비어 있습니다. 여러 시대가 살고 있는 건물인데 대레 퍼리와르 버스에 아이고 빌라 바네고 자 아파트 반다 사노 더러 노멀 빌딩 얼 바나 자 어글로 우네 아니 디스마 자 비빈나 퍼리와르 버스나 석네 우라 바번 바요 요 빌라 자 비빈나 퍼리와르 버스 바스 거르데 아우네 아이라이고 빌라 호 5층 건물인데 5달 5층 달하고 바번 호 4층에 비어 있어요 정서 달하마 자 기어도 칼리라이고 자 그런데 엘리베이터가 없어서 좀 불편할 거예요. 그런데 엘리베이터가 없어서 좀 불편할 거예요. 따라 엘리베이터를 쓰지 나 봐야 토리 어떻게 올라? 괜찮아요. 그런데 지하철역에서는 가까워요. 괜찮아요. 그런데 지하철에서는 가까워요. 티켓에서 따라 요 레일 스테이션 바로 자 너지게이서 네 지하철역에서 걸어서 5분 정도 거리에 있어요 네 가까워요 지하철에서 걸어서 5분 정도 걸려요 어줄 트렌 스테이션 바로 너지게이서 트렌 스테이션 바로 이래라 5분 정도 바로 누리요 집값은 어떻게 돼요? 집값은 어떻게 돼요? 만약에 걸크 프라이스 거디고 보증금 5천만 원에 월세가 30만 원입니다. 보증금 5천만 원에 보증금 만약에 이제 아미리 액무스터 룹마 जम्मा गर्ने पैसा भयो जुन चाहिँ तपाईले कति वर्षको कन्ट्र्याक्ट गर्नु भएको हुन्छ त्यो कन्ट्र्याक्ट सकिसकेपछि चाहिँ फिर्ता आउने पैसा यो पछि फिर्ता आउने गरेर जम्मा गर्ने पैसा चाहिँ 5천만 원 भनेको 50 लाख वन 50 लाख वन 50 लाख वन हो र ओल्सेनन प्रति महिना वारी यो भाडा चाहिँ 30만 원 이에요 भनेको 3 लाख वन हो 그 집을 좀 보여 주세요. त्यो घर 그 집을 좀 보여 주세요. त्यो घर 저 थोरै देखाइ दिनुस 자, 가겠습니다. 여기 아까 했습니다. 두 사람은 가오다 여만지 여자들이 말달라 고르게 타운 은행고도 뱅고 보이나 우체국 불라고도 보이나 부동산 중개소 보내고 부동산 보내고 걸 저가 저기 중개소 보내고 중개 보내 밑에 이제 이스마 요 हाम्रो नेपालमा चाहिँ अलिकति त्यो एजेन्टलाई दलाल भन्ने खालको हुन्छ नि यो दलेहरू एकदम पर्सनली हुन्छ तर त्यहाँ चाहिँ छुङ्गे भनेको त एजेन्टहरूको चाहिँ यो हो त सेन्टर घर जग्गा खोज्ने बिक्री वितरण गर्ने ठाउँ रियल इस्टेट हर जस्तै भयो फिल्ला खन्छु ख्यान्जाङ भनेको
빌라 भनेको के हो त अपार्टमेन्ट भन्दा सानो अनि के हो त नर्मल घरहरू भन्दा अलिकति ठुलो हुने घरहरूको आइटमलाई चाहिँ भन्छ जहाँ चाहिँ तपाईँहरूको एउटा मात्र परिवार नबसेर धेरै परिवारहरू चाहिँ बसिराखेको हुन्छ यसलाई चाहिँ हाम्रो यो भिल्ला खन्छुक भनेको निर्माण ह्यान्जाङ भनेको चाहिँ स्थान हो त भिल्ला निर्माण गर्ने स्थान हो त यो यहाँ त होइन कहाँ हो त यो घर जग्गाहरू चाहिँ खोज्ने अथवा मान्छेहरूलाई रेन्टहरूमा दिनको लागि यताउतिहरू खोजिदिने ठाउँ हो त्यसले गर्दा हाम्रो उत्तर चाहिँ 3 नम्बर हुन्छ हजुरको कतिवटा मिल्यो आजको क्लास कस्तो भयो सबै कुराहरूलाई चाहिँ इक्जाम सँगसँगै ब्रिफिङ हजुरको चेकिङहरू सबै एकै दिनमा भएको भएर कस्तो भयो आजको हाम्रो फर्स्टमा चाहिँ पहिलोचोटि हो नि त यसरी गरेको एकैचोटि धेरै लामो पनि भयो आजको क्लास कस्तो रह्यो यहाँहरूले आफूलाई लागेको कुराहरू चाहिँ अफ्यार नमानिकन प्रतिक्रिया मार्फत राख्नुहुनेछ सँगसँगै आजको इक्जामको यो भिडियोले चाहिँ यहाँहरूको आउने दिनमा थोरै भए पनि सहयोग पुग्नेछ भन्ने आशा गर्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हुनुहुन् यो इकाजी आज सुनिदा छोन्सिगान भनेपछि सिय खुवा सुनिदा है त्यही सियम छिन्बी यल्छिया चाहिँ